एकातिर त हामीले हाम्रो देशको एउटा अलि गम्भीर व्यापार असन्तुलनको जो स्थिति छ त्यो असन्तुलनलाई हामी सन्तुलनतिर ल्याउन यस क्षेत्रको विकासबाट धेरै हदसम्म सहयोग पुग्छ विदेशी मुद्राको सञ्चिति बढाउनको लागि पनि हामीले यस क्षेत्रबाट निर्यात गर्ने वस्तु र त्यसबाट आर्जन गर्ने विदेशी मुद्राको कारणले हाम्रो अहिले एउटा क्राइसिस भनेर जे भन्न खोजिएको छ संकट त्यो पनि समाधानमा यसले योगदान गर्न सक्छ र यो जति बढाउँदै लग्यो त्यति बढ्दै जाने क्षेत्र पनि हो यो यो कहिले पनि नटुङ्गिने क्षेत्र पनि हो किनकि हामी कहाँ भएका प्राकृतिक साधन स्रोतहरूको सदुपयोग हामीसँग भएको मानवीय साधन स्रोतको सदुपयोगबाट निरन्तर विकास गर्न सकिने हाम्रो एउटा पोटेन्सियल भएको क्षेत्र हाम्रो लागि सम्भावना धेरै भएको क्षेत्र हस्तकलाको क्षेत्र हुन सक्छ र यसलाई विकास गर्न पीपीपी मोडेलमा नेपाल सरकार उद्योग वाणिज्यसँग सम्बन्धित सबै संघ संस्थाहरू आपूर्ति मन्त्रालय वाणिज्य आपूर्ति मन्त्रालय र महासंघको बीचमा राम्रो सहकार्य गर्ने हो भने यसको विकासको पनि त्यत्तिकै सम्भावना छ विकासको मत लिने सन्दर्भमा अब नेपालको गन्तव्य कुन बाटोबाट जाँदा नेपालको अगाडि विद्यमान समस्याहरू समाधान गर्न सकिन्छ भन्ने बारे जो प्रस्ताव मैले प्रस्तुत गरेको छु मलाई लाग्छ तपाईँहरू सबैले हेर्नु भएको छ या पढ्नु भएको छ मलाई लाग्छ त्यसले नेपालको आउने दिनमा समस्या समाधान गर्ने आर्थिक विकासलाई गति दिने सुशासनलाई सुदृढ गरेर एउटा नयाँ शासन पद्धतिको अनुभूत गराउने नेपाली जनतालाई परिवर्तन यो राजनीतिक परिवर्तन अब आर्थिक परिवर्तनमा आर्थिक क्रान्तिमा आर्थिक समृद्धिमा रूपान्तरण हुँदैछ भन्ने कुराको विश्वास दिलाउने उद्देश्यद्वारा प्रेरित भएर नै मैले काम गरेको छु मैले तपाईँहरू समक्ष र आम नेपाली जनताको समक्ष यो पटक राम्रो काम गर्ने काम गरेर देखाउने सकेसम्म भाषण कम गर्ने कोसिस गर्ने काम धेरै गर्ने राम्रा काम मात्रै गर्ने नराम्रा काम गर्दै नगर्ने गर्न पनि नदिने यो अठोटका साथ म यो पटक फेरि एकचोटि तेस्रो पटक 44 औँ प्रधानमन्त्रीको रूपमा अहिले नेपाली जनताको सामु छु र मैले यसलाई एउटा ठुलो परीक्षा ठुलो अग्नि परीक्षा किनभने धेरै ठुलो सङ्घर्ष र बलिदानपछि नेपालमा संविधान सभा भयो समावेशी समानुपातिक मान्यताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो तर जनताले यति ठुलो बलिदान सङ्घर्ष लामो सङ्घर्ष र संविधान घोषणा भएपछि पनि जनताको आर्थिक जीवन दैनिक जीवन जति अपेक्षित थियो भएन भन्ने प्रश्न जनतामा उब्जिएकै छ अहिले प्रतिनिधि सभामा जस्तो बनोट देखिन्छ एकातिर जनताको कहीँ न कहीँ पार्टीहरूप्रति नेतृत्वहरूप्रति असन्तुष्टि र निराशा पनि झल्किन्छ अर्कोतिर अझै पनि एकचोटि मौका दिनुपर्छ भनेर जनताले ठुलो विवेक प्रयोग गरेको पनि देखिन्छ कसैलाई पनि निषेध गर्न पनि जनताले गरेको छैन कसैलाई अलि बढी नै अहङ्कार गर्ने दम्भ गर्ने छुट पनि जनताले दिएको छैन त्यसकारण बडो गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा काम गर्ने चेतावनी सहितको अवसर जनताले दिएको छ यसपटक त्यसकारण मैले सुरुदेखि नै यो कुरालाई एउटा परीक्षाको घडी हो राजनैतिक नेताहरू पार्टीहरू र प्रतिनिधि सभा सङ्घीय संसद सिङ्गैलाई पनि जनताले राम्रै अग्नि परीक्षामा राखेको छ यो परीक्षामा हामी पास हुनैपर्छ भन्ने कुरा हामीले गरेका छौँ।